सबैमा मेरो नमस्कार छ। जीवन के हो र सौन्दर्य कस्तो हो भन्ने कुरा मैले अनुभूति गरेका कुराहरू, मेरा कुराहरू सबै सत्य हुन्छन्, साँचा हुन्छन् र सबैको लागि ग्राह्य हुन्छन् भन्ने केही पनि छैन। आफ्नो आफ्नो जिन्दगीका अनुभूतिहरू, आफूले भोगेका अनुभवहरू को आधारमा सबैले आफ्ना कुरा हो। त्यसैले मैले भोगेको जिन्दगी या मैले देखेको जिन्दगी र मैले अनुभूति गरेको जीवन र जगतको विषयमा मैले केही आफ्ना विचारहरू राख्ने छु र ती जीवन र जगतका बारेमा राखेका विचारहरूलाई हामीले अब एक अर्कोले साटासाट गर्दा अझ राम्रो होला, अझ सुन्दर होला भन्ने लाग्छ। र त्यसैले जीवन र जिन्दगी हामी सबैको सबैभन्दा प्रिय विषयवस्तु नै जिन्दगी हो। जिन्दगी छ र त संसार देख्न पाउँछौँ हामी, जिन्दगी छैन केही पनि छैन। त्यसैले यो दुनियाँमा कुनै पनि मान्छेलाई तँलाई सबभन्दा प्रिय के हो भनेर सोध्यो भने सायद आफ्नै जिन्दगी भन्ने नै उसको उत्तर आउँछ होला। जिन्दगीभन्दा पनि महत्त्वपूर्ण विषय प्रसङ्गहरूमा विभिन्न परिस्थितिमा अरू देश, राष्ट्र, विश्व समुदाय पनि आउला, तर मूलभूत रूपमा जीवन नै प्रिय वस्तु जस्तो लाग्छ। त्यसैले जीवन के हो र जीवनको सौन्दर्य के हो भन्ने विषयमा आज थोरै हामीले चर्चा गरौँ। जिन्दगी के हो भन्ने विषयमा थोरै कुरा गर्न चाहन्छु। जिन्दगी के हो भन्ने विषयमा कुरा गर्नुभन्दा अगाडि मैले सबैको अगाडि एउटा गीतबाट सुरु गर्न चाहन्छु, जीवनको विषयमा लेखिएको गीत। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, हजारौं चोट सहेर पत्थर त्यो पुती बन्दछ, हजारौं चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। आकाशमा उड्छ बादलु, चट्याङ बोकी विचित्र, आकाशमा उड्छ बादलु, चट्याङ बोकी विचित्र, जति महान छ जीवन यात्रा, त्यति नै बाधा त्यही भित्र, जति महान छ जीवन यात्रा, त्यति नै बाधा त्यही भित्र। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। लक्ष्य छ विशाल अनन्त, सुखको महासागर,
लक्ष्य छ विशाल अनन्त सुखको महासागर जति महान छ जीवन यात्रा त्यति नै बाधा त्यहीभित्र समयसँग सम्झौता होइन सङ्घर्ष गर सङ्घर्ष आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष। हजुर जिन्दगीको एउटा सानो परिभाषा यो पनि हो अनेकौं चुनौतीहरू अनेकौं बाधाहरू अनेकौं समस्याहरू झेलेर मानिसको जिन्दगी र भनौँ सबै प्राणीको जिन्दगी अगाडि बढिरहेको हुन्छ। ती अप्ठ्याराहरू आउँदाखेरि हामी जब सम्झौता गर्न थाल्छौँ अनि जिन्दगीदेखि निराश भएर पछि फर्कन थाल्छौँ हाम्रो जिन्दगी व्यर्थ हुन थाल्छ। त्यसैले जिन्दगीको यो परिभाषासँगै हामीले यो कार्यक्रम सुरु गरेका छौँ र मैले मेरो जिन्दगीमा अनुभूति गरेका मैले केही विद्वानहरूका कुराहरू केही कानले सुनेका कुराहरू केही आँखाले देखेका कुराहरू केही किताबमा पढेका कुराहरूको जीवन के हो र जीवनको सौन्दर्य के हो भन्ने विषयमा आफ्नै प्रकारको एउटा परिभाषा विकसित गर्ने कोसिस गरेको छु र मेरो परिभाषा मेरो लागि मात्रै सत्य हुन सक्छ या मसँगै केही अरू मानिसहरूको लागि पनि सत्य हुन सक्छ सबैको लागि मैले भनेको कुरा सत्य हुन सक्छ र ग्राह्य हुनै पर्छ भन्ने केही होइन र मैले थाहा पाए अनुसारको मैले जाने अनुसारको जिन्दगी के हो भन्ने विषयमा थोरै चर्चा गर्न चाहन्छु र जीवनका दुई अवस्था छन् दुई पाटा छन् भनौँ या दुई आयाम छन् एउटा भौतिक जीवन हो एउटा आधिभौतिक जीवन हो। भौतिक जीवनलाई यसो केलाएर हेर्दा पल्टाएर हेर्दा यो लाग्छ कि भौतिक हाम्रो मानिसको भौतिक जीवन पदार्थहरूको जोड घटाउको एउटा अनुपम सुन्दर नमुना हो। पदार्थहरू जोडिँदै जाँदा टुट्दै जाँदा फुट्दै जाँदा फेरि जोड्दै जाँदा विभिन्न कालखण्डमा विभिन्न समय चक्रमा पदार्थहरू परिवर्तित हुँदै हुँदै जाँदाखेरि मानिसको जीवन जस्तो अद्भुत एउटा जिन्दगी विकसित भयो र देखा पर्यो। अहिले हामी त्यही विकसित जीवन अवस्थाबाट गुज्रिरहेका छौँ र यो जीवन अवस्था हामीले चाहेर मात्रै पाएको पनि होइन अनगिन्ती हजारौं वर्षदेखिका अनगिन्ती ती अब उहापोहबाट यो अवस्थामा हामी आएका छौँ। हाम्रो बाबा आमाको हाम्रा हजुरबा हजुरआमाहरूको र हजुरबा हजुरआमाका नि हजुरबा हजुरआमाहरूको अनन्त श्रृङ्खला छ हाम्रो जीवन प्राप्त गर्नुमा हाम्रो पछाडि त्यस्तै हाम्रो अगाडि पनि त्यस्तै श्रृङ्खला बन्दै जाला र यो जिन्दगी भौतिक जीवनलाई व्याख्या गर्दा पदार्थहरूको जोड घटाउको अनुपम उदाहरण र सर्वोत्कृष्ट उदाहरण हो भन्ने मलाई लाग्छ। यसको अर्को पाटो पनि छ अझ सुन्दर पाटो छ त्यो भनेको मनोवैज्ञानिक पाटो मनोगत पाटो अझ सुरम्य छ। भौतिक पाटो त कसैलाई ठ्याप्प हेर्दा मन पर्ला अथवा कसैलाई मन नपर्ला फरक कुराहरू छ। भौतिक जीवनको सुन्दरता भनेको अलग कुराहरू छ। त्यहाँ भित्र यो मानिसको भौतिक जीवनभित्र एउटा दिमाग छ दिमागभित्र मनोभावनाहरू छन्। ती मनोभावनाहरू विभिन्न प्रकृतिका छन्। कसैको मन अति कोमल हुन्छ कसैको मन कठोर हुन्छ कसैको मन अति सहयोगी हुन्छ कसैको मन अरूलाई लुटेर खाउँ भन्ने खालको हुन्छ कसैको मनोदशा सबै मानव जातिको कल्याण गरौँ भन्ने खालको हुन्छ कसैको मनोदशा सबै मान्छेहरूबाट लिएर म मेरो अब ऐश्वर्य समृद्धि थुपारौँ भन्ने खालको यी विभिन्न खालका मनोदशाहरू बोकेर मानिस हिँडिरहेको हुन्छ। त्यो मानिसको आदि भौतिक पाटो हो। आदि भौतिक पाटोमा विचारहरू हुन्छन् त्यो पाटोभित्र भावना हुन्छ
त्यो पाटोभित्र दर्शन हुन्छ, त्यो पाटोमा साहित्य सृजना हुन्छ र त्यो पाटोले वास्तविक मानिसको जिन्दगीलाई डोर्याइरहेको हुन्छ, जगतलाई डोर्याइरहेको हुन्छ र सारा संसारलाई त्यो पाटोले डोर्याइरहेको हुन्छ। त्यो देखिँदैन, अति सूक्ष्मतम र सूक्ष्म अति सूक्ष्म छ त्यो पाटो, नदेखिने पाटो अझ बलवान छ, अझ प्रभावशाली छ। मान्छे झ्याप्प देखिँदाखेरि जति प्रभाव पर्छ तर उसको विचारले त्योभन्दा कैयौँ गुणा बढी प्रभाव पारेको हुन्छ। त्यसले जीवनका यी दुईटा अवस्था, दुईटा पाटाहरू छन्। दुवै पाटाहरू राम्रो भइदियो भने जीवन झन् सुन्दर हुन्छ। जीवनको पहिलो पाटो जुन भौतिक पाटो छ, त्यो भौतिक पाटो हामीले अलिअलि मिलाउन सकिएला, नत्र जन्म दिँदा जस्तो लिएर आयो त्यस्तै हो। हाम्रो अनुहार, हाम्रो नाक, आँखा, हाम्रा शरीरका आकृतिहरू, हाम्रा हात खुट्टा हामीले जस्तो प्राप्त गर्यौं पछि बिगारेनौँ भनेदेखि त्यही रूपमा विकसित हुँदै जानियो। त्यसलाई त्यति बढी धेरै परिमार्जित गर्न सकिँदैन। मैले आज टोपी लगाएको छु, टोपी लगाएको अवस्था भन्दा नलागेको अवस्था सुन्दर हुन सक्ला, या टोपी कसैलाई फेरि टोपी लगाएको नसुहाएको र टोपी नलागेको अवस्था नै सुहाएको पनि हुन सक्ला। यी केही परिष्कारहरू हामीले गर्न सकिन्छ भौतिक जीवनको पाटोलाई, शरीरलाई। तर अर्को पाटो छ, आदि भौतिक जीवनको पाटो, त्यो अधिसंरचनाको पाटो हो। त्यो पाटोलाई भने हामीले मजाले माझ्न सकिन्छ, मजाले परिष्कृत गर्न सकिन्छ। त्यसको प्रकृतिलाई पनि हामीले चाहिँ मोड्न सकिन्छ। कुनै मान्छे निष्ठुर देखा परेको कुनै कालखण्डमा, कुनै उमेर खण्डमा कुनै मान्छे निष्ठुर देखा परेको हुन सक्छ, तर त्यसलाई मोडिफाई, त्यसलाई विचारले, दर्शनले, भावनाले, साहित्यले, सङ्गीतले सुसज्जित गर्न सकियो भने कठिनतम मनोदशामा गुजिरहेको कुनै मानिसको दिमागलाई, उसको विचारलाई बदलेर कोमल, सहयोगी र संसारलाई काम लाग्दो एउटा भलाइ गर्ने खालको मान्छेको दिमाग, मान्छेको विचार त्यसरी बदल्न सकिन्छ। एक जमानामा साह्रै राम्रो भएको मान्छे फेरि बिग्रिँदै गयो भनेदेखि अब कठोर, असुन्दर, एकदमै भ्रष्ट, अनैतिक रूपमा परिवर्तित हुन पनि सक्छ। यसरी मान्छेलाई विचारले सबभन्दा बढी प्रभाव पार्छ। एउटा कथा छ, सानो कथा। एकजना कलाकार विश्वमा सबभन्दा राम्रो मान्छे को होला भनेर खोज्दै जाँदा एउटा गोठालो भेट्टाएछ। त्यो सुन्दर मान्छेको चित्र कोर्छु भनेर उनले चाहिँ मान्छे खोज्दै जाँदा कुनै गाउँमा एउटा गोठालो, गाई चराइरहेको गोठालो देखेछ। त्यो गोठालोलाई हेर्दाखेरि उसले जति गम्यो, जति गहिराइमा उसको अनुहार हेर्दै गयो त्यति राम्रो देखे, जति हेर्दै गयो त्यति राम्रो देखे। साह्रै सुन्दर लागिसकेपछि यही मान्छेको तस्बिर कोर्छु, चित्र बनाउँछु भनेर त्यो मान्छेको चित्र बनाएको छ। त्यो चित्र बनाएर त्यो चित्रका प्रतिकपीहरू उसले बिक्री गर्न खोज्दाखेरि संसारभरि अभूतपूर्व रूपमा ती कपीहरू बिक्री भएछन्। ती कपीहरू यति धेरै बिक्री भयो कि त्यसले विशाल उसले धनको भण्डार भरिपूर्ण गर्यो। अब पैसाले परिपूर्ण भइसकेपछि उसलाई फेरि अर्को विचार आएछ, सुन्दर मानिसको चित्र मैले कोरेँ, यति धेरै पैसा कमाएँ, अब अर्को एउटा काम गर्नु पर्यो, जस्ट अपोजिट, यसको ठिक विपरीत काम गर्छु। सबभन्दा नराम्रो मान्छे खोज्दै जान्छु र त्यसको चित्र बनाउँछु, के हुँदो रहेछ हालत भनेर उसले फेरि अर्को मान्छे खोज्दै हिँडेछ। नराम्रो मान्छे खोज्दै जाँदाखेरि धेरै वर्षपछि उसले एउटा जेलभित्र साह्रै कुरूप मान्छे भेटाएछ। आँखा पनि बिग्रेको छ, मुख भरि दागै दाग छ, मुख पनि हरिभइरहेको छ, हेरि नसक्नु छ। यति नराम्रो मान्छे त संसारमा कहाँ होला र अरू भनेर त्यही नराम्रो मान्छेको बसेर चित्र कोरेछ। हेर्दै सबै जस्ताको तस्तै दुरुस्तै बनाएछ र त्यो चित्र पनि फेरि बेच्नु थालेछ। त्यो सबभन्दा नराम्रो मान्छेको चित्र पनि उत्तिकै बिग्री भएछ र पछि बिस्तारै उसले खोज्दै गएछ, यो नराम्रो मान्छे यति साह्रो नराम्रो किन भएछ, को रहेछ भनेर खोज्दै इतिहास पढ्दै जाँदा उही गोठालो रहेछ। पहिला त्यो गोठालो पहिला शुद्ध थियो, उसको विचार राम्रो थियो, भावना सुन्दर थियो, गाई चराएर गाईको पछि हिँड्थ्यो, गाईलाई घाँस खुवाउँथ्यो, उसको विचारमा विकृति आएको थिएन। त्यति बेला उसको अनुहार सुन्दर थियो। पछि उसको विभिन्न नराम्रो मानिसहरूसँग सङ्गत बढ्दै जाँदा
उसले रक्सी खान सिक्यो, उसले चुरोट खान सिक्यो, उसले डकैती गर्न सुरु गर्यो, उसले बेइमानी गर्न सुरु गर्यो। डकैती गर्दा गर्दै लड्दै जाँदा भेट्दै जाँदा ऊ विभिन्न मान्छेहरूको चोट खान थाल्यो। चोट खाँदै जाँदाखेरि उसको अनुहार विद्रूप हुँदै गयो, कुरूप हुँदै गयो। गर्दा गर्दै डकैती गर्दै जाँदा ऊ जेलभित्र पस्यो। जेलभित्र पसेर पनि त्यहाँभित्र पनि भाँडबैले मचाउन थाल्यो, त्यही भित्र कुटाइ खान थाल्यो। गर्दै जाँदा ऊ अन्तिममा त्यस्तो विरूप मान्छे भएर निस्क्यो। यसरी एउटा सुन्दर मान्छे विचार विकृत नहुँदासम्म, विचारमा उसको चाहिँ विसङ्गति नआउने बेलासम्म त्यति सुन्दर मान्छे थियो। जब विचार बिग्रिँदै जान्छ त्यसपछि त्यो सुन्दर मान्छे कसरी कुरूप हुँदै गयो। यो कथा हो, काल्पनिक कथा होला सायद, मैले सुनेको कतै। यसरी विचारको प्रभाव कति पर्छ मानिसको जीवनमा भन्ने कुरा यो कथाले प्रष्ट रूपमा सिकाएको छ। त्यसैले हामीले आफ्ना विचारहरू सुन्दर बनाउँदै जान सक्यौँ भनेदेखि, हामीले आफ्ना विचारहरू परिमार्जित गर्दै जान सक्यौँ भनेदेखि नराम्रो देखिएको मान्छे पनि सबैको नजरमा राम्रो देखिँदै जान थाल्छ। उसका अनुहारका चेहराहरूमा रक्त सञ्चार भरिँदै जान्छ र यसै पनि उसका अनुहारमा ज्योति कान्ति भरिँदै जान्छ। विचार नराम्रो हुँदै गयो भनेदेखि एकैछिन हामीले विचार गरौँ, म खुसी भएको अवस्थामा तपाईँको अनुहार उज्यालो छ, मेरो अनुहार पनि उज्यालो छ, मैले बोलिरहेको छु, तपाईँले सुनिरहनु भएको छ, मैले गीत गाएको छु, तपाईँले सुनिरहनु भएको छ, तपाईँको कानले सुनिरहेका छन्, तपाईँको अनुहार उज्यालो हुँदै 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 आउँछ। मैले नराम्रो कुरा गरेपछि रिसाउँ, आँखा चाहिँ कडा बनाएर हेरौँ, तपाईँको अनुहार बिस्तारै खुम्चिँदै जान्छ अनि अनुहारमा रक्त सञ्चार फरक किसिमले प्रभावित हुन थाल्छ र उज्यालो अनुहार बिस्तारै अँध्यारो हुँदै जान्छ, झुम्रिँदै जान्छ, चाम्रिँदै जान्छ र मेरो आक्रोशले तपाईँको मनमा पनि आक्रोश पैदा हुन थाल्छ र अनुहारै फरक पर्न थाल्छ। एकैछिनको, एकै मिनटको, एकै सेकेन्डको विचारको प्रभावले त मान्छेको अनुहारमा त्यति ठुलो परिवर्तन ल्याउँछ भने जिन्दगीभरि नराम्रो विचार बोक्दै जानु र जिन्दगीभरि राम्रा विचारहरू मनमा सँगले जानुमा कति ठुलो अन्तर पर्ला। त्यसैले विचारको प्रभाव मानिसको जिन्दगीमा एकदमै सशक्त हुन्छ, ठुलो एउटा यसको प्रभाव परेको हुन्छ। त्यसैले यो जिन्दगी भनेको दुईटा पाटा छन्, एउटा भौतिक जीवनको पाटो हो र एउटा आदि भौतिक जीवनको, आत्मिक जीवनको पाटो हो, मनोवैज्ञानिक जीवनको पाटो हो। र जीवनको यो दुईटा परिभाषा सँगसँगै अब आउँछ के हो त सौन्दर्य। अब मैले अनुभूति गरेको सौन्दर्यको विषयमा थोरै म चर्चा गर्न चाहन्छु। हामी सौन्दर्य भनेको के हो त? सुन्दर भनेको के हो यो दुनियाँमा? हामीले फुल देख्छौँ बगैँचामा, आहा कति राम्रो फुल भन्छौँ। आकाशमा चम्किरहेको चन्द्रमा देख्छौँ, ताराहरूको पूजा देख्छौँ, आहा कति सुन्दर आकाश भन्छौँ। निर आकाशमा चन्द्रमा झल्किरहेको अनि तारा टल्किरहेको देख्छौँ, कति सुन्दर छ आकाश भन्छौँ। कलकल झरना झरिरहेको देख्छौँ, निर्झर झरना। त्यो झरना देख्दा पनि मन लोभिन्छ, मन उद्विग्न हुन्छ र मन वैरागिन्छ अनि सोच्छौँ यस्तो झरना जस्तो जिन्दगी भएको कति राम्रो हुन्थ्यो। सागरको किनारमा पुगेर हामी कहिलेकाहीँ हेर्छौँ समुद्रका उत्तालहरू, उर्लदै बस्दै उठ्दै बस्दै गरेका तरङ्गहरू। त्यो उत्ताल समुद्रको देख्दा पनि हाम्रो मन त्यस्तै उमङ्गमय हुन्छ र समुद्रको बिचतिर गएर पौडी खेलौँ जस्तो लाग्छ र भयानक समुद्रमा त्यता जान सकिँदैन। जहिले पनि जति सुन्दर दृश्यहरू देखिन्छन् त्यहाँ त्यत्तिकै खतरा पनि पैदा भएको भित्र हामीले अनुभूति गर्छौँ। नदीको प्रवाह देख्छौँ, नदी बगेको नागबेली आकारमा नदीको प्रवाह देख्दा पनि हामीलाई त्यस्तै रमाइलो लाग्छ। आखिर के हो त सौन्दर्य? किन फुल देख्दा, चन्द्रमा देख्दा, झरना देख्दा हाम्रो मनमा कस्तो के भाव उत्पन्न हुन्छ? त्यो भावना नै सौन्दर्य हो जस्तो लाग्छ। आहा फुल, आहा चन्द्रमा, आहा झरना, आहा सागरको उत्ताल, आहा नदीको प्रवाह। कहिलेकाहीँ हामीले मिठाई खान्छौँ, दोकानमा गएर रसभरी खान्छौँ, मुख रसाएर आउँछ, आहा कति मिठो रसभरी भन्छौँ। कहिलेकाहीँ हामीले सुन्दर गीत, अहिले पनि एउटा सुन्दर हो कि असुन्दर हो मैले आफैले भन्ने कुरो भएन, गीत सुन्यौँ, आहा कति राम्रो गीत, सबैको मनमा त्यस्तो भावना जागृत भयो। गीत सुन्छौँ, केही कुरा खान्छौँ, केही कुरा हेर्छौँ, कहिलेकाहीँ अब सिमलको भुवा हामीले हातले छाम्छौँ, नरम नरम भुवा, कपास
कति नरम आहा हुन्छ। यसरी 5 इन्द्रियले अनुभूति गर्ने, आँखाले, कानले, रसनाले, हात अथवा छालाले, जिब्रोले, नाकले कति राम्रो सुगन्ध सुँग्छौँ हामी। यी 5 इन्द्रियले अनुभूति गर्दा उत्पन्न हुने, मनभित्र उत्पन्न हुने जुन आहा भाव छ त्यो चाहिँ सौन्दर्य हो। सबैमा आहा भाव हुँदैन, केही चिजहरूमा आहा भाव हुन्छ, केही गन्धहरूमा आहा भाव हुन्छ, दृश्यहरूमा आहा भाव हुन्छ, आहा कति राम्रो, केही मानिसहरूमा आहा हुन्छ, भाव हुन्छ, झट्ट हेर्दाखेरि आहा कति राम्रो अनुहार भएको छिटो, अथवा कति सुन्दर अनुहार भएको सुन्दरी भन्छौँ हामी, मनभित्र पैदा हुन्छ। कसैको कुरा सुन्यो, आहा कति राम्रो कुरा गर्यो यसले भन्छ। यी प्रत्येक चिजहरूमा जुन एउटा लघुत्तम समापवर्तक हुन्छ, सानो चिज सबैमा पाइने है, त्यो भाव चाहिँ आहा भाव, त्यो सौन्दर्य हो। त्यो सौन्दर्यको एउटा सामान्य परिभाषा हो। जुन चिज देख्दाखेरि हामीलाई आहा भनेर मनमा आउँदैन, उता फर्केर हिँड्नमा लाग्छ, त्यो सुन्दर भयो। जसका कुरा सुन्दाखेरि आहा कस्तो छ्या भन्ने जस्तो लाग्छ, छ्या भाव हुन्छ जुन अपोजिटमा, ती चिजहरू सुन्दर होइन, असुन्दर चिजहरू हुन्। त्यसैले सौन्दर्यको एउटा मूलमा, जडमा आहा भाव हुन्छ। र प्रकृतिमा, संसारमा र मानिसको जिन्दगीमा, मानिसको चोलामा पनि थुप्रै यस्ता आहा भावहरू हुन्छन्। ती आहा भावहरू मध्येका सबभन्दा उन्नत भनेको विचारको आहा भाव हो। कसैको विचार दुनियाँ संसारलाई भलो गर्ने, संसारको मुक्ति चाहने विचार कसैमा छ भने भित्र, त्यसले मुखले भने पनि अथवा व्यवहारले देखाए पनि त्यसभित्रको विचारलाई हामीले आहा कति राम्रो विचार बोकेर हिँडेको छ यो मान्छे भन्छ। त्यही विचारले नै मान्छेलाई यो दुनियाँमा सबभन्दा राम्रो बनाउने हो। कयौं मान्छेहरू भ्रष्ट हुन्छन्, उनीहरूको नाम त चल्छ तर उल्टोतिर चल्छ उसको नाम। कयौं मान्छेहरू एकदम प्रष्ट हुन्छन्, पारदर्शी हुन्छन्, जिन्दगीका सबै उहापोहरलाई उनीहरूले सुन्दर पुस्तकको पानीमा राखिदिन पनि सक्छन्। त्यस्ता मान्छेहरू सुन्दर हुन्छन्। र एकपल्ट एउटै मान्छेमा पनि कुनै कालखण्डमा उसका विचारहरू सुन्दर भएर आउँछन्, आहा भाव पैदा गर्ने खालका। कुनै कालखण्डमा उसका विचारहरू असुन्दर हुन्छन्, अहिलेको कथामा जस्तै। त्यही एउटै मान्छेमा एकै दिनमा पनि अनेकौं प्रकारका विचारहरू खेलिरहन्छन्। बिहान उठ्दाखेरि आज दिनभरि मैले राम्रो काम गर्छु भन्ने जस्तो मनमा विचार पैदा हुन्छ। दिनभरि कयौं मान्छेहरूसँग झगडा हुन्छ, तनाव पैदा हुन्छ। बेलुका गएर दिनभरि झगडा पऱ्यो, अब आज अलिकति मेरो मनले विचार, अनेक प्रकारका विचारहरू आउँछन्। अलिकति खाएर सुतौँ कि भन्ने पनि हुन्छ कसैलाई मनमा, होइन? ती विचारहरू बिहानदेखि बेलुका राति अबेलासम्म कति थरी विचारहरू मनमा खेलिरहन्छन्। ती विचार एउटै मान्छेमा पनि दिनमा छिनछिनमा विचारहरूका सुन्दरता असुन्दरताहरू खेलिरहन्छन्, प्रभाव भइरहन्छन्। यही मनभित्रको एउटा दौड, विचारहरूको दौडको अब ठक्करले मान्छेहरूमा जुन स्थिर विचार पैदा हुन्छ, कसैमा भ्रष्टाचार गर्ने, अपराध गर्ने विचारहरू स्थिर भएर जान्छ, उसले जिन्दगीभर अपराध गरिरहन्छ, भ्रष्टाचार गरिरहन्छ। कसैका जिन्दगीका ठक्करहरूले अब मैले यो दुनियाँमा धेरै ठक्कर खाएँ, मैले अब सबैको भलो गर्छु भन्ने विचार पैदा हुन्छ र अरूको भलाइको निम्ति काम गर्न थाल्छ, अनि उसका विचारहरू सुन्दर हुँदै हुँदै जान्छन्। यसरी सौन्दर्यको एउटा पाटाहरू धेरै छन्, धेरै प्रकृतिका सौन्दर्यहरू छन्, धेरै आयामका सौन्दर्यहरू छन्। मानव जीवनमा विभिन्न खालका सौन्दर्यहरू छन्। कसैको शिक्षा शैक्षिक सौन्दर्य हुन्छ, कसैको विचारगत सौन्दर्य हुन्छ, कोही डाक्टर छ उसको डाक्टरीमा सौन्दर्य हुन्छ। एउटा डाक्टर डाक्टरीमा सौन्दर्य हुन्छ तर बाहिर गएर उसले अरू नराम्रो काम पनि गर्छ। एउटा पाटो राम्रो सुन्दर देखिन्छ, अर्को पाटो फेरि नराम्रो देखिन्छ। कुनै मान्छे चित्रकार हुन्छ, भयङ्कर राम्रो चित्र लेख्छ, तर चित्रकारिता भन्दा बाहिर गएपछि उसको जिन्दगी साह्रै खराब हुन्छ। कुनै सुन्दर एउटा कवि हुन्छ, राम्रा कविता लेख्छ, लेख्ने बेलामा हुन्छ सुन्दर भएको हुन्छ, बाहिर गएपछि फेरि उसले नराम्रो काम गर्छ। कुनै मान्छे गीत गाउँछ, सुनाउँदाखेरि उसका साह्रै राम्रा देखिन्छन् भावनाहरू।
गीत गाएर बाहिर गइसकेपछि अनि मतिभ्रष्ट गएर कुनै भट्टीमा गएर पिएर टन्नु चाहिँ अरूलाई कुट्दै पनि हिँड्न सक्छ है। त्यसकारण अनेक प्रकृतिका सौन्दर्यहरू हुन्छन्। एउटी मानिसभित्र पनि सौन्दर्यका विविध पाटाहरू हुन्छन्। प्रकृतिमा दुनियाँमा त झन् सौन्दर्यका अनेकन रूपहरू छन्, अनेकौं विविधताहरू छन्। ती सौन्दर्यका विविध पाटाहरू कोही मानिसले बनाएका सौन्दर्य छन्। ताजमहल, आगराको ताजमहल गएर हेर्दा कति सुन्दर छ, कति मेहनत गरेर बनाएको होला त्यो ताजमहल। ग्रेट वाल त्यस्तै सुन्दर छ। झुलन बगैँचा छ, झुलना बगैँचा, सौन्दर्यको महाखानी। यस्ता खालका मान्छेले बनाएका सौन्दर्य कतिपय छन् भने मानवभित्रै विचारका सौन्दर्यहरू कयौं छन्। यी सबै सुन्दरताहरूलाई बोकेर हामीले हिँड्न सक्यौँ भनेदेखि हाम्रो जिन्दगी सुन्दर हुने हो। यसको विपरीत विभिन्न खालका विकृतिहरूलाई, विसङ्गतिहरूलाई र असुन्दरहरूलाई हाम्रो मनभित्र गाजे माजे पार राख्यौँ भनेदेखि हाम्रो जिन्दगी असुन्दर हुने हो। जिन्दगीलाई सुन्दर बनाउने एउटा सानो कथा छ। चाइनिजहरूले गणेउला खाने कथा। चाइनिजहरूले गणेउला खान्छन् भन्ने हामीले सुनेको छ, खाएको त देखिएको छैन। गणेउला कसरी खान्छन् अरे भन्दाखेरि गणेउलाको पेटभित्र माटो हुन्छ, त्यसै खान सकिँदैन। त्यो माटो पनि हुन्छ, दिसा सिसा जे पनि हुन सक्छ त्यसको पेटभित्र। त्यो कसरी खान्छ अरे भन्दाखेरि डालीभरि आधी डाली पिठो मुछेर राख्छ अरे। सफा राम्रो पिठो मुछेर त्यो पिठोमा पनि विभिन्न खालको बास्नादार चिज बनाएर पिठो मुछेर राख्छ डाली, आधी डाली। अनि त्यहाँ माथि गणेउला लगाएर राखिदिन्छ भरि। अब 3-4 दिनमा त्यो गणेउलाले डालीभित्रको पिठो खाएर सक्छ अनि पेटभित्रको माटो दिशा गरेर डालीमा पुर्याइदिन्छ सबै। 5-7 दिनपछि हेर्दाखेरि त्यसको पेटभित्रको कचडा बाहिर निस्क्यो अनि डालीको पिठो जति भित्र गयो। अनि गणेउला एउटा खान लायक चिज बन्यो भनेर उनीहरूले यसरी खान्छ। त्यो तरिका हामीले आफ्नो दिमागलाई माझ्नको लागि पनि प्रयोग गर्यौँ भनेदेखि हाम्रो जिन्दगी साह्रै सुन्दर हुन्छ जस्तो लाग्छ। हाम्रो जिन्दगीमा जति पनि कचडा जम्मा भएका छन् दिमागभित्र, मनोदशामा, मनोवृत्तिमा, संस्कारमा, जन्मदेखि अहिलेसम्म जो हाम्रो समाजबाट आएका कचडाहरू, कोही राम्रा छन्, कोही नराम्रा छन्, कोही शुद्ध छन्, कोही अशुद्ध छन्, साराका सारा कचडाहरूलाई सुन्दर भावले, सुन्दर विचारले, सुन्दर साहित्य, संस्कृति र कलाले हाम्रो दिमागलाई खाँदै खाँदै भर्दै भर्दै गयो भने ती पुराना कचडाहरू बाहिर निस्किँदै जान्छन् र आखिरमा गएर हाम्रो जिन्दगी, हाम्रो विचार, हाम्रो भावना सुन्दरतम बन्छ, साह्रै सुन्दर बन्छ। सुन्दरताको एउटा महाखानी, महासागर बन्छ जिन्दगी। अनि विचारमा त्यति सुन्दर बनिसकेपछि तपाईको सबै बोली सुन्दर, तपाईको हिँडाइ सुन्दर, तपाईको काम गराइ सुन्दर, तपाईको बाचा सुन्दर, तपाईको आमालाई बोल्ने शैली सुन्दर, श्रीमतीसँग व्यवहार गर्ने कुराहरू सुन्दर, भाइ भाइलाई गर्ने व्यवहार सुन्दर, छिमेकीलाई गर्ने व्यवहार सुन्दर, देशप्रतिको भावना सुन्दर, संसारप्रतिको एउटा योगदान गर्ने विचार सुन्दर, सारा सौन्दर्य भरिन्छ जिन्दगीमा। र यी सौन्दर्य भर्ने काममा हामी अब प्रयत्नशील रहौँ कति सकिन्छ। सौन्दर्यको अनन्त खानीबाट कति हामीले हाम्रो दिमागभित्र सौन्दर्य झिकेर भर्न सक्छौँ, त्यसले त्यति मात्रै हाम्रो जिन्दगीलाई सुन्दर बनाउँदै जान्छ। र सौन्दर्यको यो स्थितिमा यो अब हाम्रो जिन्दगी अगाडि बढ्दै जाओस्। हामी सबै सुन्दरताको यात्रामा, महायात्रामा सरिक हौँ, अगाडि बढ्दै जाउँ। राम्रा चिजहरू दिमागमा खाँदै भर्दै जाउँ, नराम्रा चिजहरू कतिसँग मिल्केर जाउँ र भोलि हामी धेरै मानिसहरू सुन्दर भएको र सुन्दर देश नेपाल, सुन्दर यो हाम्रो संसारमा रमाउन पाऊँ। सिमली छायामा बसी हरियालाको सास फेरेको, उमेरा भइसक्यो 80 झन्झुला दुःखले घेरेको। सिमली छायामा बसी हरियालाको सास फेरेको, उमेरा भइसक्यो 80 झन्झुला दुःखले घेरेको। छोरा छोरी ताले ताले त्यही भरिको घरमा
छोरा छोरी पाले पाले यही भरिको घरमा जीवनभरि कहिले सुध्रिएन कर्म वैशाखको धुपमा पनि सुख पाइन मैले वैशाखको धुपमा पनि सुख पाइन मैले साउनको बाढी पहिरो भन्न पाइन मैले निमुखो यो सर्वहार साटुको कोसेली पुगायो भिजेको जिउको सार डाँडामा पसिना सुकायो सिमली छायामा बसी हरिया लामो सास फेरेको मेरा भइसक्यो 80 ठुल्ठुला दुःखले घेरेको।